नमस्कार साथीहरू, आज हामी यस भिडियोमा जिका भाइरस सम्बन्धी जानकारी दिन गइरहेका छौँ र यसले नेपालमा कस्तो प्रभाव गरेको छ भन्ने कुरा पनि यसै भिडियोमा भन्नेछौँ। यो एक प्रकारको भाइरल इन्फेक्सन हो जुन एडिस एडिपिथी जातको मच्छरको टोकाइबाट सर्ने गर्दछ। यस मच्छरको टोकाइबाट डेङ्गु, येल्लो फिभर र चिकनगुनिया भन्ने रोग पनि सर्ने गर्दछ। यो रोग लागेको व्यक्तिले अन्य व्यक्तिसँग सेक्सुअल इन्टरकोर्स गरेमा पनि यो रोग सर्ने गर्दछ। सन् 1947 पहिलोचोटि यो भाइरस युगान्डाका बाँदरहरूमा पत्ता लागेको थियो। त्यसको 5 वर्षपछि सन् 1952 मानिसहरूमा पनि यो भाइरस देखिन थाल्यो, जुन युगान्डाको जिका जङ्गलको छेउछाउमा बसोबास गर्थे। यसैका आधारमा पछि उक्त भाइरसको नाम जिका भाइरस रहन गयो। त्यसपछि सन् 1960-70 छुटपुट रूपमा यो भाइरस देखिए पनि खासै असर गरेको थिएन भने सन् 2007 पहिलोचोटि एप आइल्यान्डमा, जुन पेसिफिक ओसियनमा रहेको छ, त्यहाँ देखिएको थियो भने सन् 2015 ब्राजिलमा देखा पर्यो, जसले केही मानिसहरूको ज्यान पनि लिएको थियो। जिका भाइरसको मुख्य टार्गेट प्रेग्नेन्ट महिलाहरू हुने गर्दछन्। यसको असर साना बच्चाहरूमा हुने गर्दछ। यसले मुख्यतया नवजात शिशुको दिमागमा असर गर्दछ र दिमागलाई विकसित हुन दिँदैन। खतराको दृष्टिकोणले यो भाइरसको कुरा गर्दा, जिका भाइरसले सुरुमा माइक्रोसेफेली भन्ने रोग निम्त्याउँछ, जसले गर्भवती महिलाहरूलाई असर गर्ने गर्छ। यो भाइरसले प्रेग्नेन्ट महिलाहरू बाहेक अरूमा खासै असर गरेको अहिलेसम्म अनुसन्धानले देखाएको छैन। WHO अनुसार जब यो भाइरस ब्राजिलमा देखिएको थियो, त्यसबेला यसले गुलियन ब्यारे सिन्ड्रोममा वृद्धि भएको लक्षण देखाएको थियो। गुलियन ब्यारे सिन्ड्रोम एक किसिमको नसा सम्बन्धी रोग हो, जसले मानिसलाई प्यारालाइसिस गर्ने तथा मार्ने गर्दछ। सन् 2017 युएस नेसनल इन्स्टिच्युट अफ हेल्थका अनुसार यस जिका भाइरसले 100 मा 8.3% जना मानिसहरूको ज्यान लिइसकेको छ। भारतमा यो भाइरस सन् 2018 अहमदाबादमा देखिएको थियो। यति बेला 80 जना मानिसहरूमा यो रोग लागेको थियो। यस भाइरसको लक्षणको रूपमा मन्द ज्वरो आउने, हात जोर्ने दुख्ने, शरीर दुख्ने, थकाइ लाग्ने तथा टाउको दुख्ने हुन्छ। यो भाइरस लागेमा 3-14 दिनमा लक्षण देखिन्छ भने 2-7 दिनसम्म मात्र यस्तो लक्षण रहन्छ। त्यसै गरी WHOका अनुसार कसै कसैमा यो लक्षण देखा पर्दैन। हालसम्म यसको कुनै पनि ट्रिटमेन्ट तथा भ्याक्सिनहरू पत्ता लागेका छैनन्। यसबारेमा अहिले पनि सोधखोज भइरहेको छ। यो भाइरस लागेमा युएन हेल्थ एजेन्सीका अनुसार ज्यादाभन्दा ज्यादा आराम गर्ने, झोल पदार्थ खाने तथा टाउको दुखाइ कम गर्न सिटामोल तथा हातखुट्टा तथा शरीरहरू दुखेमा पेन किलर जस्ता औषधिहरू खाने भनिएको छ। जिका भाइरसबाट बच्नको लागि उत्तम उपाय भनेको मच्छरको टोकाइबाट बस्नु हो। यसका लागि राति सुत्दा झुल लाएर सुत्नु उपयुक्त हुन्छ। हालसम्म नेपालमा जिका भाइरस लागिसकेको अवस्था छैन, तर छिमेकी राष्ट्र भारतमा यो भाइरसले असर गरिसकेको हुनाले नेपालमा पनि यो भाइरस नआउला भनेर भन्न सकिन्न। हाल मनसुन सिजन पनि रहेको र नेपालको तराई क्षेत्रमा विशेष गरी लामखुट्टे बढी लाग्ने हुनाले यसबाट बच्न हुन जरुरी देखिन्छ। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। नमस्कार।